होइन इन्डियाको पनि सहमति त्यसमा हुनुपर्छ भन्ने एउटा देखिएको छ। इन्डिया किन चाहियो? हाम्रो आजाद मुलुक नेपाल हो, इन्डियाको दबाबमा छ। इन्डियाले के हामीलाई भारतको स्वीकृति चाहिन्छ भन्ने आपत्तिजनक कुरा खारेज गर्नुपर्छ। यो एमसीसीले पास हुनुहुन्न, यसमा चाहिँ ठुलो खुनको पोखरी बग्नेछ, भोलि धेरै मान्छेहरू मर्नेछन्। तर पनि यो एमसीसी हामी रोकेर छाड्छौँ, सक्छौँ अनि च्यालेन्ज दिन्छौँ, गरेर देखाउँ। शेरबहादुर देउवाजी, आँखा चम्काउने र हात लम्काउने काम नगर्नु, यो देशको सापम सत्ता विरुद्ध चलखेल गर्ने काम नगर्नु। र यी मान्छेहरू चाहिँ 3 पल्ट 4 पल्ट 5 पल्टसम्म प्रधानमन्त्री भइसकेका छन्। यस्ता मान्छेहरूको काम छैन, यिनीहरूलाई जरैबाट उखालेर फाल्नुपर्छ। हामी नेपाली नयाँ युवा पिँढीहरूलाई त्यो ठाउँमा गएर एमसीसी पास गर्नेहरू पत्ता साफ हुनेछन्। जनताले आफ्नो नेतृत्व जनताको बीचबाट चयन गर्नेछन्। केमजी सिधा भन्नुहोस् है, हुमायूं प्ले नगर्नु, सिधा भन्नुहोस्, किनभने यो 2 वर्षदेखि जनताहरूले बुझिसकेको अवस्था छ कि एमसीसी बिना यो नेपाल डिजास्टर, नेपालमा चाहिँ भोगमरी लाग्छ अथवा नेपालीहरू बाँच्न नसक्छ भन्ने कुरा हो के हो? यो होइन, यो एकदम सरासर गलत छ। यसमा सिङ्गो 3 करोड नेपाली जनताको हकितको लागि भनिकन चाहिँ यो बेफाइदा हो, फाइदा होइन। फाइदा छ यहाँ केही स्वार्थी मान्छेहरूको लागि, जो स्वार्थी मान्छे आज कुर्सीमा बसेका छन्, नेता मन्त्री सांसद, जुन विभिन्न दलका पार्टीका व्यक्तिहरू छन्, उहाँहरूको स्वार्थको लागि मात्रै यो फाइदा छ। बाँकी यो सिङ्गो देशको लागि चाहिँ एकदम ठुलो घातक छ। यो एमसीसी नेपालमा मान्य हुने छैन, यो एमसीसी नेपालमा आउनु हुँदैन। तपाईँ, हामी मिडियाकर्मी, नेपाली सिङ्गो जनता, दाजुभाइ दिदीबहिनी, आमा बुवा, देश विदेशमा छरिएर रहनुहुने सम्पूर्ण एक ढिका भएर चाहिँ यसमा खुनको पोखरी बगाउनु पर्छ भने पनि हामी नेपाली जनता तयार छौँ। तर यो एमसीसी लागू हुने छैन, यसलाई चाहिँ रोक्नै पर्छ भन्ने चाहिँ मेरो पर्सनल भनाइ छ र नेपाली जनताले पनि यही भन्नुहुनेछ भन्ने चाहिँ आत्मविश्वासको साथमा म भन्दछु। तपाईँ जसरी तपाईँले यसरी भनिराख्नु भएको छ, तर 2 वर्षदेखि 2 वर्ष भयो लकडाउनमा चल्यो, नेपालमा कोरोनाको कहरहरू चल्यो होइन। त्यति बेला यस्तो अवस्थामा पनि फेरि एमसीसी आउनुपर्छ भनेर फेरि नेताहरू चाहिँ दौडदौड गरिरहेको छ भनेपछि तपाईँहरूको कुरा सुन्ला अथवा मिडियाको कुरा सुन्ला चाहिँ नेताहरूले, जसले देश हाँकिरहेको छ? यिनीहरूलाई भोट हालेर जिताएर त्यो ठाउँमा पठाएको तपाईँ हामीले हो। यिनीहरूले कुरा नसुने कसले सुन्छ? यिनीहरूले सुन्दैन भने हामीले के गर्नुपर्छ भन्ने कुरो त सिङ्गो हाम्रो नेपाली जनतालाई थाहा छ नि। त्यो हामी गर्न सक्छौँ। 50 करोड अमेरिकन डलर भनेको कुनै ठुलो पैसा होइन। त्यो पैसा त साँच्चै भन्यो भने नेपाल अधिराज्यभरिको जङ्गलमा गएर चाहिँ सुकेका सफाका मुढा हुन्, सालका हुन्, उत्तिस हुन्, सलरा हुन्, टाकी हुन्, टिक हुन्, सिसो हुन्, यी बिरुवा रुखहरू चाहिँ सुकेका काटेर चाहिँ ल्याएर ती बेचेर पनि चाहिँ तपाईँको त्यति भन्दा अझै बढी पैसा चाहिँ नेपालले उ गर्न सक्छ। तर वनमा मुढा कुहिरहेछ, तस्करीले चाहिँ रात दिन मुढा बेचिरहेछ, खोला दहन भइरहेछ, यस्ता कुरामा रेखसेख छैन। यहाँ चाहिँ मनमानी आगो खुसीले चाहिँ भइरहेछ, नेताहरू प्राडो चढेर हिँडिरहेछन्। अब यो स्थानीय सरकारको चाहिँ अब यो काम पनि छैन, प्रदेश 7वटा 8वटा उ गरिरहेछन्। यो स्थानीय सरकार प्रदेश सरकारको पनि काम छैन। यो फुजुल पैसाहरू चाहिँ हामी जनताले कर तिरेकोबाट चाहिँ उनीहरू चाहिँ मोजमस्ती गरेर हिँडिरहेछन्। यो चाहिँ अब देशमा चाहिँ अब नयाँ साँच्चीकै विकास उन्नति प्रगति गर्ने हो र तपाईँ हामी देख्न चाहने हो भनेदेखि भोलिको दिनमा अब हामी नयाँ युवा पिँढीहरूले चाहिँ देश चलाउनुपर्छ, अनि मात्रै देशमा विकास आउनेछ। र कानुन चाहिँ छ तर लागू कार्यान्वयन छैन भनेदेखि चाहिँ यो मान्य छैन। देशमा चाहिँ दिन ढाडै चाहिँ बलात्कार भइरहेछन्, छोरीचेलीहरू किडन्याप भइरहेछन्। यसलाई चाहिँ रोक्न सक्नुपर्छ, 2-4लाई फाँसी दिनुपर्छ। देशमा कानुन न्याय नीति र सिस्टमले देश आफै समृद्धि विकास भएर जान्छ। यी झोलेहरूलाई चाहिँ एकाएक लखेट्नुपर्छ, कहाँ कहाँबाट आएका छन् त्यही लखेट्नुपर्छ, देश विकास हुन्छ। यो सम्भव छ। म पनि धेरै वर्ष विदेश बसेर आएको छु, यो मैले नजिकबाट हेरेको छु। यो एमसीसीले पास हुनुहुन्न, यसमा चाहिँ ठुलो खुनको पोखरी बग्नेछ, भोलि धेरै मान्छेहरू मर्नेछन्। तर पनि यो एमसीसी हामी रोकेर छाड्छौँ, सक्छौँ अनि च्यालेन्ज दिन्छौँ, गरेर देखाउँ। खेमजी, जसरी कम्युनिस्टको सरकार 2 तिहाईको 2/3 मेजोरिटीको सरकार थियो, 2 तिहाईको सरकार थियो, 2 तिहाईको सरकारले पनि असफल भएर अहिले चाहिँ सडकमा गएको स्थिति छ भनेपछि अहिलेको काङ्ग्रेसको सरकार चलिरहेको छ भनेपछि यो 2 कम्पेरिजन गर्दाखेरि 2टामा कसले राम्रो गर्यो र के छ सम्भावना? के यिनीहरूबाट चाहिँ यी 2 पार्टीहरूबाट अथवा यी नेताहरूबाट यो देश बन्ला त यो एमसीसी खारेज होला के तपाईँलाई कस्तो लाग्छ? होइन, हिजोको दिनमा विकास चाहिँ नभएको होइन, अलिअलि चाहिँ हुँदै थियो। अलिअलि भन्नुपर्छ, जति हुने थियो त्यो त भएको होइन, तर पनि विकास अलिअलि हुँदै नै थियो। तर यसलाई 2 तिहाईको मत दिएर हामी नेपाली जनताले त्यो ठाउँमा पुर्याएको। उहाँ पुगेपछि आफू खुसी चाहिँ लापा खेल्ने, थाल एकतिर फाल्ने, भाँडो अर्कोतिर फाल्ने, लोग्ने सर्टीको झगडा जस्तो यिनीहरूको चाहिँ वृहत नाटक शैली भयो। न तपाईँको भोटले काम गरो, न मेरो भोटले काम गरो। यिनीहरूलाई चाहिँ लास्टमा तपाईँको भोट 2 तिहाईमा थियो। हामी जनताले गरियो नि, मेरो होइन, हामी जनताले गरियो के, नेपाली जनताले गरिएको थियो के भनेदेखि यिनीहरूले गर्नुपर्ने यो शैली थिएन। यो बेलामा
कोभिडको बेलामा चाहिँ पेसेन्टहरू चाहिँ बिना इन्जेक्सन मर्नु पर्यो, बिना इलाज मर्नु पर्यो होइन भने यस्तो बेलामा चाहिँ सरकारले चाहिँ योतिर हेर्नुपर्ने कि कुर्सीमा चाहिँ हानातानी गर्नुपर्ने, यो चाहिँ हामी नेपाली जनता चाहिँ एकदम पीडित भएको अवस्था छ र यी मान्छेहरू चाहिँ 3 पल्ट 4 पल्ट 5 पल्टसम्म प्रधानमन्त्री भइसकेका छन्। यस्ता मान्छेहरूको काम छैन, यिनीहरूलाई जरैबाट उखालेर फाल्नुपर्छ। हामी नेपाली नयाँ युवा पिँढीहरूलाई त्यो ठाउँमा गएर गाउँदेखि सहरसम्म हामी नेपाली युवाले नि विकास चाहिँ भोलिको दिनमा नेतृत्व हातमा लिनुपर्छ। अबको 15-16 महिना पछि जुन चुनाव आउँछ त्यो चुनावमा चाहिँ अब प्रत्येक ठाउँबाट चाहिँ हामी युवाहरू चाहिँ वार्डमा, मेयरमा, जेमा हुन्छ हामी आफै युवाहरू सांसदमा क्वालिफाइड एजुकेटेड व्यक्तिहरू धेरै छन् जो बेरोजगारी यहाँ रोजगार नपाएर विदेश जानु भएको छ। उहाँहरूलाई पनि आउनुहोस्, नेपालमा वेलकम छ। तपाईँ हामी हातेमालो गरेर अगाडि बढौँ, तपाईँ हामी टिम मिलेर चाहिँ एउटा स्ट्रङली यहाँ गरौँ। अहिलेबाट चाहिँ यहाँ घेराउ छेकाउ गर्न थालौँ, यिनीहरूलाई चाहिँ यहाँबाट निकालेर फालेर हामी नेपालीले देश चलाउनु पर्छ भन्छु म। जसरी एमसिसीको जुन एजेन्डामा भारतीयहरूले यसमा सिग्नेचर गर्नुपर्छ होइन, इन्डियाले सिग्नेचर गर्नुपर्छ होइन, इन्डियाको पनि सहमति त्यसमा हुनुपर्छ भन्ने एउटा देखिएको छ। इन्डिया किन चाहियो? हाम्रो आजाद मुलुक नेपाल हो, इन्डियाको दबावमा छ। इन्डियाले के हामीलाई भारतको स्वीकृति चाहिन्छ भन्ने आपत्तिजनक कुरा खारेज गर्नुपर्छ। म पुण्य गौतम हामी न अमेरिकाको फलोअप गर्छौँ न भारतको गर्छौँ। कसैको गुलामी नभएको देश कसैको गुलामी गरिँदैन। भनेपछि इन्डियाको यसमा चाहिँ यो डिजाइन पनि हो जस्तो नेपालमा चाहिँ कन्फरेन्स इन्डिया आफैले स्वीकार गरेको छैन एमसिसी, उसलाई नेपालमा किन लागू गर्नु पर्यो? भनेपछि के यो इन्डियाले नेपालमा चाहिँ एक किसिमको चाहिँ जनता र सरकार बिचमा चाहिँ एउटा बार एउटा वाल ल्याउनको लागि यो षड्यन्त्र खेलिरहेको आज होइन, इन्डियाले त परपूर्व कालदेखि नै ल्याइरहेकै हो नि। इन्डिया हामी नजिकबाट चिनेकै हो नि। अहिलेसम्म बरु चाइनाले केही गरेको छैन, तर इन्डियाले कति गरिरहेछ भन्ने कुरो त कोरपरा नाकाबन्दीमा पेट्रोलको भाउ तपाईँहरूसँग पनि बाइक छ, मसँग पनि छ। 300, 400, 500 रुपियाँ लिटरसम्म हामीहरूले चाहिँ हालेर ब्ल्याकमा भए पनि किनेर हामीले आफ्नो घर परिवारमा चाहिँ कोही बिरामी हुँदा हस्पिटलसम्म पनि लानु परेको अवस्था छ। तब हामीले हिजोकै दिनमा भोगेकै छौँ नि। यो त अहिले पनि झल्झली याद आइरहेछ नि। अब एमसिसी पास गरिहाल्यो भने के होला नेपालमा? एमसिसी पास गर्नु भनेको नेपाल भनेको चाहिँ दिन ढाडै अन्धकारमा रुमलिनु हो, त्यो पनि सधैँको लागि हो। अब पुण्यजीसँग आउँछ, पुण्यजी के भन्नुहुन्छ तपाईँ? अब मैले के भनिरहेको छु भने नेपाल र नेपालीको हित विपरीत आउने कुनै पनि परियोजनालाई जस्ताको तस्तै स्वीकार गरिँदैन। एमसिसी पास गर्नेहरू पत्ता साफ हुनेछन्। जनताले आफ्नो नेतृत्व जनताको बीचबाट चयन गर्नेछन्। हामी नेकपा एमाले भित्रै एमसिसी विरोधी ठूलो मत छ, त्यसलाई हामी सड़कमा उतार्नेछौँ। हामी सम्पूर्ण नेपाली जनतालाई सड़कमा उतार्न शेरबहादुर देउवाजी आँखा चम्काउने र हात लम्काउने काम नगर्नु, यो देशको सापम सत्ता विरुद्ध चलखेल गर्ने काम नगर्नु। एमसिसी हामीलाई चाहिँदैन जस्ताको तस्तै। नो एमसिसी, द्याट्स अल। तपाईँले चाहिँ शर्माजी गौतमजी तपाईँलाई जस्तै यो एमसिसीको कुन चाहिँ पोइन्टले धेरै हिट गरेको छ जुन चाहिँ यो देशको लागि घातक हो? होइन, यो त मैले तपाईँको चाहिँ इजरायलमा, इराकमा, पाकिस्तानमा, विभिन्न आउट अफ कन्ट्रीहरूमा यिनीहरूको दबाव प्रभाव हेरिरहेकै छौँ नि। हामीले देखेको छैनौँ र इराक भनेको कसको देश? इराकीहरूको हो नि। तर त्यहाँ गएर नेपालीहरू कुन कारणले मर्यो भन्दा अमेरिकन बेस क्याम्पमा काम गर्न जाँदाखेरि 12 जना नेपाली पोर परेर मरेको याद छैन तपाईँ? हामीलाई सबै नेपाली जनतालाई स्पष्ट छर्लङ्ग थाहा छ नि। त्यो बेला म पनि विदेशमा थिएँ। म पनि 16 वर्ष विदेश बसेर आएको, मलेसिया, कतार, साउदी बसेको मान्छे। भनेपछि यो एमसिसी नेपाली जनता र सिङ्गो देश नेपालको लागि नै अत्यन्तै ठुलो घातक हो। यो कसैको अन्डरमा हामीहरूले ल्याउने, गाई हामी पाल्ने, घाँस हामी काटेर हाल्ने, अनि दुध दुइसकेको दुध चाहिँ उसले खटाएर हामीलाई दिने, अनि उसलाई खानु मन लाग्दा जति चाहिन्छ उसले खाने, त्यही नै सिस्टम हो एमसिसी। अब यसलाई यसो धन्यवाद। अन्तमा कुनै प्रिम्याच्योर कुरो नगरौँ। नो थ्याङ्क्स भनेर श्रीलङ्काले एमसिसी अस्वीकार गर्दैमा के श्रीलङ्कामा आगो बल्यो? केही पनि भएन। त्यसकारण हाम्रो गभर्मेन्टले पनि शेरबहादुर देउवाजीले जनताको अभिमत देखेर अब उहाँले बोधिसत्व प्राप्त भएर राष्ट्रवादी भएर त गर्नुहुन्न, तर जनअभिमतको जुन आक्रोश देखेर त्यो आक्रोशको तारा हुने सम्भावित खतरा नमोलिकन उहाँले नो थ्याङ्क्स, जनता चाहँदैनन्, जनताको हित विपरीत म जान्न चाहन्न भनेर यदि उहाँले टाइममै यसलाई अमेरिकी सरकारलाई भनिदिनु हो भने इतिहासमा शेरबहादुर देउवाले गरेका पापहरू गंगाजीमा अलिकति बगाए जस्तो हुनेछ। र म भन्छु तपाईँलाई फेरि एमसिसी कतिलाई भ्रम छ के यो एक्जाजरेसन गरिएको छ। एमसिसी आएको भोलिपल्टै अमेरिकी सेना आउँछन्, यहाँ बलात्कार हुन्छ, हिंसा हुन्छ, त्यो होइन। नेपाल होइन के, उनीहरूको टार्गेट भनेको चाइना हो। नेपाल र चाइनाको बीचमा सम्बन्ध खलङ्ग पुग्छ। नेपाल र चिनिया लगानी रोकिन सक्छ।
हामी असंलग्न परराष्ट्र नीति हाम्रो भङ्ग हुन सक्छ। तपाईँलाई थाहा छ नि, जतिखेर खाडी युद्ध भएको थियो, इराक हानिरहेको थियो, शेरबहादुरजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, मैले स्पेस टाइममा आर्टिकल लेखेका थिएँ। त्यतिखेर उहाँले के भन्नुभएको थियो, अहिले सोसियल मिडिया हेर्ने भर्खरको भाइ बहिनीलाई थाहा छैन। अब इराक युद्धमा यदि अमेरिकाले चाहन्छ भने फाइटर जेटहरूले नेपालको एयरपोर्टमा फ्युल भर्न सक्छ भन्नुभएको थियो। यति घातक अभिव्यक्ति उहाँले दिनुभएको थियो। त्यस कारणले गर्दाखेरि म भन्छु एमसीसी आउँदैमा 10 रेक्टर स्केलको भूकम्प आउने, सुनामी आउने, तुफान आउने तत्काल होइन। यो चाहिँ स्लो पोइजन हो क्या सर। यो बिस्तार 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 तपाईँको शरीर भनेको देश, त्यसलाई पुरै तपाईँको पुर्याउँदै एकदम बेनकाब गर्दै एकदमै असफल बनाउँदै जान्छ र नेपाल फेल्ड स्टेट हुने सम्भावना रहन्छ। नेपाल द्वन्द्वको अर्को परेड ग्राउन्ड हुन सक्छ। यसबाट बच्नको निम्ति हामीले अमेरिकी सरकारलाई भन्नु पर्यो, तपाईँहरू हामीलाई सहयोग दिनुहोस्, 50 अर्ब अमेरिकी डलर दिनुहोस्, तर निशर्त होइन भने शर्त सहित हामीलाई तपाईँको जस्तो कि हामीले भनेका छौँ के नेपालमा ट्रान्समिसन लाइन अहिले विस्तार गर्नु नेपालको आवश्यकता हो, होइन नि। हामी एजुकेसन सेक्टरमा लगानी गर्न चाहन्छौँ, हेल्थमा लगानी गर्न चाहन्छौँ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्न चाहन्छौँ, सडकहरू बनाउन चाहन्छौँ। त्यसमा लगानी नेपाललाई उसले पैसा दिएर यो भन्नुहोस् कि हाम्रो कुनै शर्त छैन। जस्तो बिआरआई अन्तर्गत आएको सहयोग जहाँ खर्च गरे पनि हुन्छ नि, हाम्रो कुनै शर्त छैन। यो त वर्ल्ड ब्याङ्कले दिएको ऋणको पासो परे जस्तो हो के। यो न्यू लिबरलिजममा स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम अन्तर्गत दिएको सहयोग जस्तै गलपासो हुन्छ। हाम्रो कुनै शर्त छैन। 50 करोडको ठाउँमा 50 अर्ब लानुहोस्, डलर लानुहोस्, नेपालको विकास गर्नुहोस् भन्नुहोस्। योजना हामी छनौट गर्छौँ, अमेरिकालाई धन्यवाद दिन्छौँ र तपाईँको कुनै स्वार्थ गाँसिने छैन। तर त्यो मान्छ अमेरिका, मान्नेवाला छैन। किनभने ऊ सुनियोजित रूपमा आएको छ, चीनलाई घेरघार गर्न आएको छ, नेपाल र चीनको सम्बन्ध खराब बनाउन आएको छ र नेपाललाई परेड ग्राउन्ड बनाउन आएको छ। जतिखेर चाहिँ सी जिनपिङ नेपाल भ्रमण आउनु भएको उहाँले त स्पष्ट भन्नुभएको छ कि नेपालमा बसेर यदि कुनै पनि तत्त्वहरूले चाहिँ चलखेल गर्छ, इन्डिया के अरे चाहिँ चाइनाप्रति जसले चाहिँ एउटा चलखेल गर्न खोज्छ उसको चाहिँ हड्डी पिसिदिन्छ भनेपछि भनेपछि यसको त चपेटामा त नेपाली जनता पर्ने भयो। म तपाईँलाई विश्वास दिलाउँछु, कायर हुतियाएर लाक्षी पामर हामी नेपाली जनता होइनौँ। हामी एमसीसी कुनै हालतमा पास गर्न दिँदैनौँ। हस् पुण्यजी, सम्पूर्ण मिडियामा यहाँले समय दिनुभएकोमा यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।